झोल मटन होस् या ड्राई मटन, आजको यस भिडियो हेर्नुभयो भने तपाईहरूले एकदम सिम्पल र इजी तरिकाबाट बनाउन सिक्नुहुनेछ। त्यसको लागि भिडियो अन्तिमसम्म स्टेप बाई स्टेप स्किप नगरी हेर्नुपर्नेछ। हेलो एभ्रिवन, आई एम कृष्ण। तपाईहरूलाई स्वागत छ फ्यामिली सपोर्ट किचनमा। मटन बनाउनको लागि मैले सिनामोम डाँठ, जावित्री, कार्डमोम, बेलिफ, 2 पिस रेड चिल्ली होल, कोरिन्डर होल, कुमिङ होल राखेर मैले एकछिन सतै गर्नेछु। सतै गरिसकेपछि यसलाई मैले मिक्सरमा राखेर पिस्नेछु। पिसेर मैले एक साइडमा यसलाई राखेँ। राखिसकेपछि अर्को साइडमा मैले 1 किलो मटन लिएँ। 1 किलो मटनमा मैले जिन्जर एन्ड गार्लिक पेस्ट 2 चम्मच र आधा चम्मच राखेँ। त्यसपछि टेस्ट अनुसार नुन, रेड चिल्ली पाउडर, त्यसपछि मैले हाफ टर्मेरिक पाउडर, मटन मसला र अघि पिसेर राखेको मसला राखी त्यसमा स्लाइस 3 पिस लच्छा काटेको भनौँ प्याज राखेर त्यसमाथि थोरै तोरीको तेल राखी यसलाई राम्ररी मिक्स गर्नेछु। जति यसलाई राम्ररी मिक्स गरो त्यति नै मटन स्वादिष्ट बन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भएको छ। यत्तिकै हेर्दा नि खाउँ खाउँ लाग्ने भएको छ। अझ बनिसकेपछि त कस्तो होला। यो मटनमा जति समयसम्म अर्थात् मिनिमम पनि 30 मिनटसम्म भिज्न दिनुपर्छ मसलालाई। त्यसपछि यो मसला मिक्स भएको मटनलाई एउटा फ्राई पेनमा अर्थात् कुकरमा तेल राखेर बेलिफ र कार्डमोम होल राखी त्यसमा लसुन होल राखेर यसरी हल्का सतै गर्ने। त्यसपछि मिक्स गरेको मटनलाई यसमा राख्ने। यो राख्दाखेरि तेल तातो हुनाले हात राम्ररी जोगाएर राख्नु होला, नत्र हात जल्न पनि सक्छ। मटन सबै राखिसकेपछि यसलाई हामीले राम्ररी चलाइदिनु पर्छ, किनभने सबैतिर बराबर तात्न पर्छ एकचोटि मटन तातिसकेपछि बल्ल यसलाई हामीले माथिबाट सिल्भर फोइल लगाउनेछु र ढाक्नेछु। मैले यसमा सिटी लगाउँदैन। सिटी लगाउनाले यसमा भएको सेन्ट मटनको र मसलाको सेन्ट उडेर जान्छ। त्यसैले सिल्भर फोइलले ढाकी मैले यसमाथि फेरि फ्राई पेनमा पानी राखेर ढाकेँ। यसो गर्नाले त्यसको ग्यास भित्रको भित्रै पानी बनेर तल झर्छ। कमसेकम पनि 20 मिनटदेखि 30 मिनटसम्म मधुरो आँचमा मैले पकाएँ र खोलेर हेर्दा कस्तो मङ बसाएको छ। यो एकदमै टेस्टी र खाँदाखेरि जुसी अर्थात् सफ्ट भएको हुन्छ। यो चाहिँ बुढाबुढी बालबच्चा जस्तोले पनि खान सक्छ। ल हेर्नुहोस् त कस्तो मजाले भुकु गरेर उम्लेको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। यदि तपाईँहरूलाई टाइम छैन अर्थात् बनाउँदाखेरि भुट्ने टाइम हुँदैन भने यो मटन बनाउन एकदम सिम्पल छ र यो मटन बनाउँदा कुरिरहनु पर्दैन। हुन त मटन बनाउने तरिका सबै मान्छे पिच्छे नै फरक हुन्छ, तर मलाई आशा छ कि यो मटन बनाउने तरिका चाहिँ मैले बताएको तरिका चाहिँ एकदमै सिम्पल, इजी र छिटो छरितो भन्नाले यो बनाउँदै यो मटन बनाउँदै तपाईहरूले अरू काम पनि गर्न सक्नुहुनेछ। मटनको 30 मिनटसम्म ढाकेर राखेको समयमा तपाईहरूले मुभी हेर्न सक्नुहुन्छ। अरू कामलाई तपाईहरूले टाइम दिन सक्नुहुनेछ। ल हेर्नुहोस् मटन कस्तो बन्यो। तपाईँलाई आजको भिडियो हेरेर कस्तो लाग्यो? यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, जसले गर्दा आगामी दिनहरूमा राखेको नयाँ भिडियो तपाईहरू समक्ष चाँडोभन्दा चाँडो पुग्नेछ। र लास्टमा मैले मटनमाथि कोरिन्डर लिफ, धनियाँ पत्ता पनि राखेँ।